Hello guys, welcome to my new vlog. आज चाहिँ bardiya नेशनल पार्क जान गोही पर्यटन केन्द्र है। Please subscribe my channel. देखना सक्नुहुन्छ bardiya नेशनल पार्क भित्र गोही पर्यटन केन्द्र यहाँ चाहिँ गोही अनि कछुवाहरू आउँछ। देख्न सक्नुहुन्छ कछुवा गाइस, कछुवा देख्न सक्नुहुन्छ। बाबा हामीभन्दा बाहिर छन् कछुवाहरू। मगर गोही, मगर गोही पानीमा बसिरहेको छ मगर गोही। रहेछ गाइस, एउटा बच्चा रहेछ गाइस। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बच्चाहरू, गोहीको बच्चाहरू धेरै छन् गाइस। यहाँ चाहिँ घडियाल देख्न सक्नुहुन्छ। दुईटा रहेछ, एउटा पानीमा छ गाइस, एउटा जमिनमा छ। यहाँ देख्न सक्नुहुन्छ गाइस, यहाँ पनि धेरै रहेछ। 2, 3, 4, 5, 6, 7वटा छ गाइस। पानीमा छ एउटा 8वटा गाइस। देख्न सक्नुहुन्छ नुहाइरहेको अवस्था। गर्मी भयो जस्तो छ गैंडालाई, पानीमा बसेको छ गाइस। पानीमा नुहाइरहेको छ गैंडा गाइस। उड्दैन गाइस, मजाले रेस्ट गरिरहेको छ गाइस। गर्मी बढेर होला, कतिको गर्मी साह्रै गर्मी बढिरहेको छ बर्दियाको। आजलाई यति नै गाइस, देख्न सक्नुहुन्छ। अनि गाइस यो चाहिँ bardiya नेशनल पार्क, यो चाहिँ हात्तीसार हो गाइस। यो चाहिँ bardiyaको हात्तीसार गाइस। देख्न सक्नुहुन्छ हात्तीहरू। यहाँ चाहिँ हात्तीको बच्चा रहेछ गाइस, देख्न सक्नुहुन्छ। बच्चा खाँदैछ गाइस।